नमस्कार बुद्ध राजको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी यो कार्यक्रममा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौँ आज विशेष गरी समाजमा छरिरहेको पुँजीलाई एकत्रित गर्ने बैंक वित्तीय संस्था कसरी चलिरहेका छन् र ग्रामीण तहसम्म वित्तीय संस्थाको पहुँच छ कि छैन र सामान्य भन्दा सामान्य जनता बैंक सम्म पुग्ने वातावरण सृजना भएको छ कि छैन र अब आउने बजेट कस्तो हुनुपर्छ र वित्तीय क्षेत्रलाई समेटक लागि कस्तो बजेट आवश्यकता छ लघु वित्तको अवस्था के छ र कस्तो छ समस्याहरु के छन् यी विविध विषयमा हामी चर्चा गर्ने छौ कुराकानी गर्ने छौ हामीसँग आज लामो समय बैंकिङ क्षेत्रमा कार्य सम्पादन गर्दै आउनु भएका व्यक्तित्व र विशेष गरी अहिले ग्रामीण विकास लघु वित्त वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत पर्वत कार्की हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु पर्वत जी आउनुहोस् स्वागत छ धन्यवाद खेम जी आराम हुनुहुन्छ एकदम ठीक छ तपाईलाई ठीक छ अहिले सम्म मैले बुझ्दाखेरि लामो समय यहाँले वित्तीय क्षेत्रमा कार्य सम्पादन गर्नुभयो हजुर अहिले केही समयदेखि ग्रामीण विकास लघु वित्तमा पनि यहाँ कार्य सम्पादन गरिराख्नु भएको छ के छ समग्रमा हेर्दाखेरि यो लघु वित्तहरूको अवस्था लघु वित्तको समग्र अवस्था भन्दा अगाडि खेमजी तपाईँले उल्लेख गर्नुभयो ग्रामीण विकास लघु वित्त म यसलाई अलिकति चाहिँ यसको बारेमा पनि केही कुरा राख्न चाहन्छु ग्रामीण विकास लघु वित्त वित्तीय संस्था आम जनसमुदायले चिन्ने भनेको चाहिँ ग्रामीण विकास बैङ्कको नामबाट हो साबिकमा नेपाल सरकार राष्ट्र बैङ्क दुईटैको विशेष पहलमा साबिकका पाँचवटा विकास क्षेत्रमा चाहिँ नि पाँचवटा ग्रामीण विकास बैङ्कहरू स्थापना भएका थिए ती बैङ्कहरूको चाहिँ नि 2071 सालमा मर्ज गरेर अनि एउटै राष्ट्रिय स्तरको बैङ्कको रूपमा ग्रामीण विकास बैङ्कको स्थापना भएको हो अब त्यसपछि पछिल्लो पटक चाहिँ नि नयाँ बैङ्क तथा वित्तीय संस्था ऐन आइसकेपछि लघु वित्तको कारोबार गर्ने बैङ्कहरूले चाहिँ आफ्नो नाममा बैङ्क लेख्न नपाउने भन्ने किसिमको नियम बस्यो बन्यो त्यो कानुनी व्यवस्था त्यस्तो भयो त्यसैले ग्रामीण विकास बैङ्कले पनि आफ्नो नाम परिवर्तन गरेर ग्रामीण विकास लघु वित्त वित्तीय संस्थाको रूपमा रूपान्तरण भएको हो यो कुरो तपाईँलाई मैले तपाईँको यस्तो पपुलर च्यानलबाट भन्न खोजेको कारण के हो भनेदेखि हाम्रो ग्रामीण भेगमा बस्ने समग्र ग्राहक महानुभावहरू जनसमुदायहरू धेरै मान्छेहरू चाहिँ नि ग्रामीण विकास भनेर चाहिँ नि ग्रामीण विकास बैङ्कसँग परिचित हुनुहुन्छ अब अहिले चाहिँ नि ग्रामीण विकास लघु वित्त भनेपछि यो नयाँ इन्टिटी हो कि भन्ने उहाँहरूलाई चाहिँ नि भ्रम नहोस् भन्ने हिसाबले चाहिँ नि मैले यो संस्था जस्तै यही विकास लघु वित्तको कुरा हामीले गरिरहेका छौँ यसको समग्र अहिलेको अवस्था हिजो वास्तवमा जुन ठाउँमा थियो जब मर्ज भयो मर्ज भइसकेको सकेपछिको अवस्था कस्तो छ अहिले हामीले अघि मैले तपाईँलाई उल्लेख गरेँ 71 सालमा हामी मर्ज भइसकेपछि अहिले झन्डै झन्डै हामीले 5 वर्ष जति व्यतीत गरेका छौँ त्यो 5 वर्षमा पनि 4 वटा आर्थिक वर्ष चाहिँ कम्प्लिट गरेर हामीले चाहिँ हाम्रो लेखा परीक्षण समेत सम्पन्न गरेर फिनान्सियलहरू नै पब्लिस भइसकेको अवस्था हो त्यस कारणले चाहिँ नि यो 4 वर्षको हाम्रो पर्फर्मेन्स अहिलेको चाहिँ आर्थिक वर्ष रनिङ छ अब आषाढमा इन्ड हुन्छ तपाईँलाई थाहा छँदैछ 4 वर्षको लगातारको पर्फर्मेन्स हेर्ने हो भने मर्जरपछि ग्रामीण विकास ब्याङ्कले हरेक वर्ष अपरेटिङ प्रफिट गरेर गइराखेको छ मर्जरको समयमा ग्रामीण विकास ब्याङ्कको यो तपाईँको चाहिने सञ्चित नोक्सानी जुन भन्छौँ त्यो ठुलो मात्रामा सञ्चित नोक्सानी थियो त्यो नोक्सानीलाई लगभग अब हामी चाहिने पूर्ण रूपमा चाहिँ अफसेट गर्ने अवस्थामा पुगिसकेका छौँ मर्जरको समयमा ग्रामीण विकास ब्याङ्कको जुन पुँजी कोष भन्छ यो ब्याङ्किङ भाषा हो राष्ट्र ब्याङ्कले चाहिँ नि हरेक ब्याङ्क वित्तीय संस्थाको क्याटेगोरी अनुसार चाहिँ नि मेन्टेन गर्नुपर्ने पुँजी कोष भन्छ अङ्ग्रेजीमा क्यापिटल एडिक्वेसी भन्छ जुन मेन्टेन गर्नु बाध्यात्मक हुन्छ त्यो हाम्रो पुँजी कोषको अवस्था पनि मर्जरको समयमा अलि नाजुक अवस्था थियो हामी निगेटिभै थियौँ क्यापिटल एडिक्वेसीमा अहिले अब पछिल्लो अब ल्याटेस्ट मैले चैत मसान्तको फाइनेन्सियलबाट तपाईँलाई कोट गरेर भन्दाखेरि चाहिँ नि हामी राष्ट्र ब्याङ्कले तोके अनुसारको पुँजी कोष पुर्याउन पनि सक्षम भएको छौँ अब हाम्रो मर्जरको समयमा हाम्रो व्यवसायको कुरा गर्नुहुन्छ भने झन्डै झन्डै हाम्रो चाहिँ नि 3 अरबको कर्जा थियो भने अहिले हामी चाहिँ नि पाउने 10 अरब 9 अरब 80 करोड जति चाहिँ नि हामीले चाहिँ कर्जा विस्तार गरिसकेका छौँ
होइन त्यो बेला चाहिँ नि हाम्रो चाहिँ नि बचत संकलनको अवस्था हामी समग्र जनसमुदाय साधारण जनताबाट चाहिँ नि हामी यो सबैबाट चाहिँ नि बचत संकलन गर्न पाउँदैन हाम्रो संस्थाले हामीले हाम्रो मेम्बरबाट चाहिँ नि बचत संकलन गर्ने हो त्यसकारणले मेम्बरबाट संकलन गरेको बचतको अमाउन्ट कुरा गर्नुहुन्छ भने मर्जरको समयमा 1 अरब चाहन्छु थियो भने अहिले हामीसँग 3 अरब पुगिसकेको अवस्था छ यो समग्र इन्डिकेटर्सलाई हेर्दा हामीले चाहिँ नि यो चाहिँ नि वित्तीय क्षेत्रमा भन्छ कि फाइनान्शियल इन्डिकेटर्सको कुरा गर्दा रिटर्न अन इक्विटी भन्छ रिटर्न अन एसेट्स भन्छ यी कुराहरूलाई यी इन्डिकेटर्सलाई हेर्दा पनि हामी एकदम सकारात्मक ढङ्गले सन्तोषजनक रूपमा अगाडि मर्जर पछि निकै नै उन्नति गरेका छ विकास र उन्नतिमा छल्याङ मारेका छ भन्ने यहाँको अभिव्यक्ति के छ कति जिल्लामा शाखा विस्तार भयो र ती शाखाहरू कसरी प्रभावकारी ढङ्गबाट काम अब शाखा विस्तारको कुरा गर्दा चाहिँ मर्जर पछि हामी एग्रेसिभली शाखा विस्तारमा जान सकेको छैनौँ यसमा अलिकति प्राविधिक कुरा छ जुन कुरो धेरै मान्छेहरूलाई थाहा नहुन सक्छ अघि मैले पुँजी कोषको कुरा जुन खेमजीसँग गरेँ पुँजी कोष चाहिँ नै रिक्वायर्ड लेभलमा नपुगुन्जेलसम्म त्यस्ता ब्याङ्क वित्तीय संस्थाले शाखा विस्तार गर्न पाउँदैन त्यसकारण हाम्रो अहिले शाखाको कुरा गर्नुहुन्छ भने साबिकमा चाहिँ नि 5 ग्रामीण विकास ब्याङ्कहरूले जे जति शाखा एक्सपान्सन गरेका थिए हामी त्यही रूपमै छौँ मर्जरपछि पनि त्यति हुँदा पनि हाम्रो नेटवर्क चाहिँ धेरै ठुलो छ नेपालमा लघुवित्तको कुरा गर्दाखेरि ग्रामीण विकास लघुवित्त वित्तीय संस्था चाहिँ पायोनियर इन्स्टिट्युसन जसले लघुवित्तको कारोबार नेपालमा सुरुवात गर्ने एउटा चाहिँ अग्रणी संस्था नै ग्रामीण विकास लघुवित्त वित्तीय संस्था हो हाम्रो इतिहास झन्डै झन्डै 25-26 वर्ष पुगिसकेको अवस्था छ यो अवस्थामा मर्ज पूर्व नै हामी 55 जिल्ला पछि यो जिल्ला टुक्रेर त्यो दुईवटा जिल्ला तपाईँहरूलाई पनि थाहा छ त्यो हिसाबले हेर्ने हो भने हामी 57 जिल्लामा हाम्रो कार्यक्षेत्र विस्तार भएको छ हामीसँग 188 ब्रान्चहरू चाहिँ नि विभिन्न ठाउँमा हामीसँग छ हाम्रा 5 क्षेत्रीय कार्यालय छन् प्रधान कार्यालयसम्म जोड्ने हो भने हामी चाहिँ नि 188 र 194 हाम्रो कार्यालयको हुन्छ हामीसँग कर्मचारीको कुरा गर्नुहुन्छ भनेदेखि 900+ कर्मचारी हामीसँग चाहिँ कार्यरत छन् यो हिसाबले भन्दा ग्रामीण विकास ब्याङ्कको नेटवर्क अलि एक्सटेन्सिभ नै छ कर्मचारी पनि धेरै छन् हाम्रो कार्यक्षेत्र चाहिँ नि अलि ठुलै कार्यक्षेत्र रहेको के छ यो कर्जा प्रवाहको कुरा हुन्छ नि यहाँहरू विशेष गरी कुन क्षेत्रलाई बढी जोड दिनुभएको छ अब हेर्नुहोस् लघुवित्तको मेन उद्देश्य भनेकै ग्रामीण भेगमा बस्ने विशेषतः ग्रामीण भेगमा बस्ने विपन्न समुदायका महिलाहरू चाहिँ नै हाम्रो टार्गेट ग्रुप हुन् हाम्रो लक्षित समूह भनेको महिलाहरू हुन् त्यही पनि ग्रामीण भेगमा बस्ने र आर्थिक अवस्था अलिकति कमजोर भएका अब उनीहरूलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ नि उनीहरूलाई चाहिँ हामी बिना धितो कर्जा दिन्छौँ जोसँग धितोको अवस्था पनि नहुनसक्छ धितो राख्ने जग्गा जमिनै नहुनसक्छ उनीहरूलाई हामी समूहमा समेट्छौँ अनि उनीहरूलाई हामीले एक किसिमको तालिम दिन्छौँ अनि उनीहरूलाई हामीले ग्रेजुएट गर्छौँ र चाहिँ कर्जा लिन योग्य छन् यी भन्ने भइसकेपछि उनीहरू सेलेक्टेड भएर कर्जा दिन्छ त्यस कारणले हाम्रो प्राइमरीली फोकस भनेको चाहिँ ग्रामीण भेगमै हो तर अर्बन एरियामा पनि बजार क्षेत्रमा पनि अलि तल्लो स्तरको आय भएको निम्न आय भएको महिलाहरूलाई पनि हामी चाहिँ नि समेट्छौँ र चाहिँ महिला मात्रै होइन चाहिँ अब पछिल्लो चरणमा आइसकेपछि हाम्रो समूहमा पुरुषहरू पनि आबद्ध हुन पाउनुहुन्छ उहाँहरूलाई पनि समेटेर जस्तै यहाँले निम्नभन्दा निम्न स्तरका ग्रामीण भेगका जनताको बिचमा हामी पुगेका छौँ भनेर यो अभिव्यक्ति दिइरहँदाखेरि तर आज हामी सरस्वती बुझ्दाखेरि ब्याङ्कको पहुँच वित्तीय संस्थाको पहुँच ती निम्न स्तरका नागरिकको घर दैलोसम्म नपुगे जस्तो देखिन्छ यसलाई दुई तरिकाले हेर्नुपर्छ जस्तो मलाई लाग्छ एउटा कुरा चाहिँ ठिकै हो ग्रामीण भेगमा चाहिँ नि ब्याङ्क वित्तीय संस्थाको एक्सपान्सन धेरै भइसकेको थिएन तर पछिल्लो चरणमा आइसकेपछि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नि जुन चाहिँ नि नीति अवलम्बन गर्यो त्यो अनुसार हेर्नुहुन्छ भने अब सबै वाणिज्य ब्याङ्कलाई पनि बाध्यात्मक बनाइसकेको छ कि कमसेकम तिमी वाणिज्य ब्याङ्कको प्रेजेन्स चाहिँ नि सबै स्थानीय तहमा हुनुपर्छ भन्ने हिसाबले राष्ट्र ब्याङ्कले नीति ल्याइसकेपछि वाणिज्य ब्याङ्कहरूलाई पनि भोलन्टरली तिमी कहाँ जान्छौ भनेर राष्ट्र ब्याङ्कले एक किसिमले चाहिँ नि फेसिलिटेट गरेको अवस्था थियो त्यही अनुसार चाहिँ अहिले मेरो जानकारीमा भएअनुसार कमर्सियल ब्याङ्ककै कुरा गर्नुहुन्छ भनेदेखि 753 स्थानीय निकायमध्ये 724 स्थानीय निकायमा यो वाणिज्य ब्याङ्कहरू पुगेको अवस्था छ मैले जहाँसम्म लघुवित्तको कुरा गर्छु लघुवित्तको एक्सपान्सन भन्नुहुन्छ भनेदेखि त प्रशस्त रूपमा ग्रामीण भेगमा भएको छ हिमाली क्षेत्रका केही जिल्लाहरूमा पुर्याउन सकिएको छैन
तर समस्या चाहिँ कहाँनेरी हो भन्दाखेरि मलाई के लाग्छ भनेदेखि ग्रामीण भेगमा बस्ने बसोबास गर्ने मान्छेहरूमा जुन चाहिँ नि वित्तीय चेतना हुनुपर्ने त्यो चेतनाको पनि अलिकति अभाव पहिला दुई चार वर्ष अगाडिको कुरा खेमजीले भनेको एकदम ठीक हो नेटवर्क एकदम कम हो ब्याङ्कहरू पुगेनन् भन्ने थियो अहिले चाहिँ ब्याङ्क पुगिसकेपछि पनि ग्रामीण भेगमा बस्ने मान्छेहरूमा चाहिँ नि जुन चेतनाको अभाव छ ब्याङ्कमा कसरी कारोबार गर्ने ब्याङ्कबाट कसरी कर्जा लिने यो चेतनाको अभावले उनीहरू ब्याङ्कसम्म जानलाई अलिकति हिचकिचाउने अवस्था पनि हो यसले पनि अलिकति देखाएको कुरो के हो भनेदेखि चाहिँ साँच्चै ब्याङ्किङ पहुँचमा कर्म जनसमुदायहरू छैनन् भन्ने कुरा अब दोस्रो कुरा चाहिँ पहाडी भेगमा चाहिँ कस्तो हुँदो रहेछ भने हाम्रै अनुभव पनि हामी पहाडको दुर्गम स्थानको कुनै गाउँपालिकामा पनि हाम्रो अफिस छ भने उसको भौगोलिक कभरेज हेर्नु हो भने त धेरै ठुलो भौगोलिक कभरेज हुन्छ अब हिँडेर हरेक जनताको घर दैलोमा पनि पुग्न सक्ने अवस्था छैन बस्ती हाम्रो चाहिँ नि व्यवस्थित ढङ्गको बस्ती गाउँघरमा छैन यहाँहरूलाई पनि थाहा छँदैछ पहाडको बस्ती हेर्नुहुन्छ भने एउटा डाँडोमा दुईवटा घर छ अर्को डाँडोमा दुईवटा घर छ अनि त्यो दुईवटा घरका बिचको दूरी हेर्नुहुन्छ भने दुई अढाई तिन घन्टा पनि हिँड्नुपर्ने अवस्था छ त्यसकारणले ब्याङ्किङ ब्याङ्कको ब्याङ्क चाहिँ गाउँको चाहिँ एउटा मूल केन्द्रमा स्थापना भयो भने केन्द्रसम्मै आउनलाई पनि जनसमुदायलाई गाह्रो भएको अवस्था हो अब यसको कुरा मैले के जोड्न खोजेको हो भनेदेखि अलिकति पूर्वाधारको विकास नभइकन ग्रामीण भेगमा खास गरी तपाईँको पहाडी क्षेत्रमा सबै मान्छेलाई सजिलो तरिकाले ब्याङ्कले कारोबार ब्याङ्कले चाहिँ आफ्नो सेवा उपलब्ध गराउन अलिक कठिन छ तर लघु वित्तहरूले चाहिँ विशेष किसिमको मेहनत गरेका छन् अब एउटा कुरा प्रभातजी जुन कुरा तपाईँले बिना धितो हामी कर्जा प्रवाह गऱ्यौँ नागरिकको जीवनस्तर उकास्नका निम्ति हामी कर्म गऱ्यौँ भनेर यहाँले जोड दिनुभयो नि कि साँच्चै यहाँले भने जस्तै बिना धितो कर्जा प्रवाह गर्दाखेरि नागरिकको जीवनस्तर उकासिएको पाउनु भएको छ मेरो स्थलगत यहाँले रिपोर्टिङ त पक्का पनि गर्नुभएको छ होइन हामी जान्छौँ स्थलगत रूपमा पनि जान्छौँ हाम्रा ग्राहक सदस्यहरूलाई पनि हामी बेला बेलामा भेट्छौँ साँच्चै परिवर्तनको अनुभूति हामीले पनि गरेका छौँ खास गरी चाहिँ नि अब म मेरो आफ्नो व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ भने ग्रामीण विकास ब्याङ्कमा चाहिँ नि म विगत तिन वर्षदेखि संलग्न छु तर मेरो अफिसमा चाहिँ नि संलग्न भएका कर्मचारीहरूको अनुभव 20 वर्षको छ उनीहरूसँग पनि हामी चाहिँ नि इन्टरेक्ट कर्मचारीहरू गरिराखेका हुन्छौँ 20 वर्ष अघिको अवस्था 15 वर्ष अघिको अवस्था हाम्रो कर्जा लिइसकेको पछि चाहिँ नि उनीहरूको चाहिँ नि जीवन स्तरमा कस्तो परिवर्तन आएको छ भनेर हामीले फिल्ड स्तरमा हेर्दा साँच्चै परिवर्तन भएको छ ट्रान्सफर्मेसनै भएको छ हिजो महिलाहरू दुई पैसाको लागि आफ्नो श्रीमानसँग हात बढार्नु बढाउनु पर्ने होइन कोहीसँग डिपेन्डेन्ट हुनुपर्ने त्यो अवस्था थियो भने आज उनीहरूले चाहिँ नि लघु वित्तबाट कर्जा लिइसकेपछि केही न केही सानोतिनो व्यवसायहरू गरेर हुनसक्छ कुखुरा पालन होला बाख्रा पालन होला भैँसी पालन होला तरकारी खेतीहरू होलान् यी गरेर उनीहरूले चाहिँ नि आफ्नो जीविकोपार्जनको साथसाथै चाहिँ नि आय आर्जनमा पनि उनीहरूलाई चाहिँ नि सहयोग भएको छ यसबाट आय आर्जन भइसकेपछि के हुँदो रहेछ भनेदेखि एकातिर महिलाहरू चाहिँ आर्थिक रूपमा अलिकति सशक्त भइसकेपछि उनीहरू आफैमा पनि आफूलाई अलिक सशक्त रूपमा इम्पावर भएको फिल गर्दो रहेछन् त्यसपछि आफ्ना कुराहरू प्रष्टसँग राख्ने आज गाउँघरमा तपाईँ हामी गइसक्यौँ भने हिजोको जस्तो महिलाहरू छैनन् घुम्टो ओढेर बसेर मान्छे देख्दाखेरि लजाउने अर्को मान्छेसँग कुरा नगर्ने त्यो अवस्थामा भएका छैनन् धेरै महिलाहरू जो मान्छेले कारोबार गरेका छैनन् स्टिल होलान् केही पर्सेन्टेज तर मैले चाहिँ ग्रामीण भेगमा जसलाई चाहिँ लघुवित्तको सेवा चाहिँ हामीले पुर्याएका छौँ जसले सेवा उपभोग गरेका छन् उनीहरूको अवस्था हेर्नुहुन्छ भने साँच्चै उनीहरूसँग इम्पावरै भएको मैले देखेको छु अब एउटा कुरा वास्तवमा मैले सामाजिक रूपमा मैले पर्वतजीलाई बोलाउनुको एउटै कारण छ यहाँ लामो समय वित्तीय संस्थामा काम गर्नुभएको व्यक्तित्व किनकि राष्ट्र ब्याङ्कसँगै अहिले यो ग्रामीण विकास लघुवित्त वित्तीय संस्था किन नभनौँ यहाँसम्म आइपुग्दाखेरि थुप्रै तपाईँ वित्तीय संस्थाको अनुभव र अनुभूत सङ्घालेको व्यक्तित्व अहिले यहाँ कुरा गर्दाखेरि समग्र वित्तीय प्रणालीमा देखिएको मूल समस्या तपाईँले के देख्नुभयो अब अहिलेसम्मको अध्ययनले जुन कुरा बताइरहेछ अब समग्र वित्तीय प्रणालीमा अहिले देखिएका समस्याहरूमा का कुरा गर्दा पहिला चाहिँ म तपाईँलाई अलिकति यो टेलिभिजन मार्फत लघुवित्तले नै बेहोरेका समस्या के हुन् भन्ने पहिला प्रस्ट्याउन चाहन्छु किनभने म यही क्षेत्रमा अहिले यो क्षेत्रमा योभन्दा अगाडि अर्को क्षेत्रमा म लघुवित्तका समस्या पछि अनि मैले जाने बुझेसम्म यहाँसँग चाहिँ म ब्याङ्किङ प्रणालीको कुरा गरौँला पछिल्लो चरणमा लघुवित्त वित्तीय संस्थाहरूले चाहिँ भोगेको मूल समस्या भनेको एक आपसमा अस्वस्थ प्रतिस्पर्धा हो
त्यो अस्वस्थ प्रतिस्पर्धाले गर्दा चाहिँ ग्राहकहरुको चाहिँ नि डुप्लिकेसन यो चाहिँ नि कारोबारमा डुप्लिकेसन भयो एउटै ग्राहक सदस्यले चारवटा पाँचवटा लघुवित्त वित्तीय संस्थाहरुबाट ऋण लिने अवस्था सिर्जना भयो त्यसले गर्दाखेरि ग्राहकहरु चाहिँ नि अब कर्जाबाट अलि ओभरबर्डन भए त्यसले चाहिँ नि लघुवित्तहरुको चाहिँ नि कर्जाको रिपेमेन्ट भन्छौ नि हामी जुन कर्जा चाहिँ नि चुक्ता गर्नुपर्ने या कर्जा तिर्नुपर्ने जुन शेड्युल हुन्छ त्यो शेड्युलमा रिपेमेन्ट नभइसकेपछि लघुवित्त वित्तीय संस्थाहरु अलिअलि तनावमा वित्तीय तनावमा पर्न थालेको अनुभवी भएको छ त्यसकारणले यो खासगरी कसरी अराइज भयो भन्दाखेरि चाहिँ अरु बैंक वित्तीय संस्थाहरु जस्तो क वर्गको ख वर्गको ग वर्गको हामी भन्छौं वाणिज्य बैंक विकास बैंक सरी यो फाइनान्स कम्पनी उनीहरुको चाहिँ राष्ट्र बैंकले लाइसेन्सको प्रक्रिया पनि रोकेको थियो अब लघुवित्तको लाइसेन्स प्रक्रिया चाहिँ रोकिएको अवस्था छैन आज भन्दा तपाई 8-10 वर्ष अगाडि हेर्नुहुन्छ भने हामीसँग चाहिँ नि 20-22 वटा लघुवित्त संस्थाले चाहिँ नि सेवा प्रवाह गरिराखेको हो अब आजका मितिमा हेर्नुहुन्छ भने देखि लघुवित्तको संख्या 100 भन्दा माथि गयो यहीबाट हामी एउटा चाहिँ नि विश्लेषण गर्न सक्छौं कि अब हाम्रो कार्यक्षेत्र यही हो भौगोलिक क्षेत्र यही हो नेपालकै ग्रामीण बैंकमा काम गर्ने हो 20-22 वटा संस्थाले काम गरिराखेको ठाउँमा 100 वटा चाहिँ नि प्लेयरहरु थपिँदाखेरि अब कस्तो किसिमको वातावरण सिर्जना हुन्छ त्यसकारणले एउटा समस्या यो भयो तपाईको अलिकति अस्वस्थ ढंगको प्रतिस्पर्धा छ धेरै संस्थाबाट ग्राहकहरुले चाहिँ कर्जा लिने अवस्था छ दोस्रो कुरा लघुवित्त वित्तीय संस्थाहरुले चाहिँ आफूलाई चाहिने कर्जा लगानी गर्न चाहिने वित्तीय स्रोत जुन हुन्छ त्यो आफैले यो चाहिँ नि बचत परिचालन गरेर जुटाउने होइन लघुवित्त वित्तीय संस्थाहरुले अब केही एक दुईवटा लघुवित्त वित्तीय संस्थाहरुले राष्ट्र बैंकबाट त्यो काम गर्ने पनि तपाईको चाहिँ नि सुविधा पाएका छन् मतलब त्यो अनुमति लिएका छन् तर धेरै लघुवित्त वित्तीय संस्थाहरुले चाहिँ आफ्नो समूह सदस्य बाहेक अरूसँग चाहिँ नि स्वतन्त्र रूपमा बचत संकलन गर्न पाउँदैन त्यसो हुँदाखेरि आफूले चाहिँ नि लगानी गर्ने कर्जाको लागि चाहिँ नि जुन वित्तीय स्रोत आवश्यक हुन्छ त्यो कहाँबाट ल्याउने भन्दाखेरि चाहिँ नि थोक कर्जाको रूपमा वाणिज्य बैंकहरुबाट र विकास बैंकहरुबाट लिने र होलसेल फन्ड प्रोभाइड गर्ने इन्स्टिट्युसन्सबाट लिने कुरा हुन्छ अब यो संख्या बढ्दै गइसकेपछि चाहिँ नि वित्तीय यो माइक्रो फाइनान्सहरुलाई पनि लगानी योग्य स्रोतको चाहिँ नि माग त के भयो नि इन्द्रको त चरम रूपमा माग बढेर गयो सप्लाई साइड त त्यही हो हिजोको जस्तै हो त्यसकारणले अब इन्द्रलाई वित्तीय स्रोतको पनि एकातिर अवस्था समस्या पर्न थालेको छ दोस्रो कुरो अहिले समग्र वित्तीय तपाईले वित्तीय प्रणालीको कुरा गर्नुभयो समग्र वित्तीय प्रणालीमा देखिएको मूलभूत समस्या भनेको चाहिँ नि तरलताको अभाव एउटा तरलताको अभाव देखिएको छ दोस्रो कुरो चाहिँ नि ती वित्तीय संस्थाहरुले भन्नु न क वर्ग ख वर्गका चाहिँ नि वित्तीय संस्थाहरुले चाहिँ नि अब अर्को एउटा चाहिँ नि तपाईको प्राविधिक पाटो हुन्छ कि बचत र कर्जाको अनुपात अनुसार चाहिँ नि कर्जा प्रवाह गर्ने हुन्छ त्यो राष्ट्र बैंकले नियमन गर्ने एउटा व्यवस्था पनि हो जसलाई हामी चाहिँ नि सीडी रेशियो भन्छौ क्रेडिट टु डिपोजिट रेशियो भनेको हो त्यो अझै सीसीडी रेशियो भन्छौ क्यापिटल क्रेडिट टु डिपोजिट रेशियो भन्नु भन्छ त्यो रेशियो चाहिँ नि 80% भन्दा माथि हुनु हुँदैन भन्ने चाहिँ नि राष्ट्र बैंकको नियम हुन्छ अहिले धेरै जसो कमर्सियल बैंकहरुको चाहिँ हामीले पत्रपत्रिकामा उनीहरुले पब्लिश गरेको तथ्याङ्कबाट हेर्दा उनीहरुको सीसीडी रेशियो सीडी रेशियो चाहिँ अलमोस्ट 80% को नेक टु नेक भन्नु न त्यतै पूर्ण पुग्न थालिसकेका छन् यसले गर्दाखेरि उनीहरु चाहिँ नि होलसेल फन्ड पनि दिनलाई अलिकति उनीहरुको चाहिँ नि समस्या पर्ने अवस्था देखिएको छ र चाहिँ र अर्को कुरा के भइराछ भन्दाखेरि तरलताको प्रेसरले गर्दाखेरि चाहिँ अलिकति ब्याज दरमा पनि बढोत्तरी आइराखेको अवस्था छ यसले गर्दा एकातिर माइक्रो फाइनान्स मैले लघुवित्त वित्तीय संस्थाहरुको समस्यासँग यसलाई जोड्न चाहे त्यो समस्यासँग जोड्दाखेरि चाहिँ इन्हीहरूले लिने होलसेल कर्जाको थोक कर्जाको मतलब चाहिँ नि यो कस्ट अफ फन्ड जुन भन्छौँ हामी नि ब्याज दर अत्यधिक बढिसकेपछि लघुवित्त संस्थाको एउटा चाहिँ यो पनि एउटा समस्याको रूपमा रहेको छ अब ब्याङ्किङतिर म प्रवेश गरौँ यहाँले चाहिँ नि ब्याङ्किङको वाणिज्य ब्याङ्कको समस्त वित्तीय प्रणालीको समस्या चाहिँ अहिले मैले सरस्वती हेर्दाखेरि समग्र वित्तीय प्रणालीमा देखिएको समस्या भनेको चाहिँ अलिकति चाहिँ नि लगानी योग्य स्रोतको अभाव नै मूलभूत रूपमा समस्या हो त्यो चाहिँ तरलतासँग पनि जोडिएको हुन्छ होइन त्यो चाहिँ नि सीसीडी रेसियोसँग पनि जोडिएको हुन्छ मेन गरी अहिले चाहिँ नि ती संस्थाहरूले फेस गरेको समस्या चाहिँ यही हो जस्तो मलाई लाग्छ अब हामी करिब अन्त्यमा छौँ अर्थमन्त्रीज्यू अब
संसदमा बजेट भाषण गर्ने तयारीमा जुड्दै हुनुहुन्छ र बजेट प्रस्तुत हुन्छ कतिपय कार्यान्वयन नभएर समस्या भएका सृजना भएका कुराहरु पनि हामीले थाहा पाएकै कुरा हो समग्रमा कस्तो बजेट हुनुपर्छ र सँगै बजेटले बैंक वित्तीय संस्थाको समस्यालाई समाधान गर्न के हुनुपर्छ कस्तो खालको हुनुपर्छ यसले के भन्नुहुन्छ अब हेर्नुस् नेपालको मैले चाहिँ नेपालको एउटा मुख्य समस्या भनेकै बजेट आफैमा कुनै पनि अर्थमन्त्री ज्यूहरूले प्रस्तुत गर्ने बजेट राम्रैसँग प्रस्तुत गर्नु भएको हुन्छ धेरै अध्ययन विश्लेषण गरेर नै बजेट ल्याउनु भएको हुन्छ तपाईले भनेको कुरा एकदम सही हो समस्या भनेको हाम्रो कार्यान्वयनको मेकानिजमको त्यसकारणले कार्यान्वयन उचित ढंगले नहुँदा नै बजेटले चाहिँ नि लिएका उद्देश्यहरू चाहिँ नि राम्रोसँग फुलफिल हुन नसकेर अब अलिकति जनमानसमा एक किसिमको निराशा जस्तो पनि हैन बेलाबेलामा देखिन्छ अब जहाँसम्म अब निकट भविष्यमा आज 12 गते भइसक्यो क्यारे 15 गते चाहिँ नि अब अर्थमन्त्री ज्यूले चाहिँ नि बजेट संसदमा प्रस्तुत गर्नुहुन्छ अब अर्थ अहिलेको बजेटको बारेमा विभिन्न ज्ञाताबाट विभिन्न एक्सपर्टबाट विभिन्न किसिमका चाहिँ नि राय सुझावहरू लिने क्रम पनि बढिरहेको देख्छु अब यही राय सुझाव यहाँले दिदै हुनुहुन्छ पत्रपत्रिकामा पनि तपाईका प्रशस्त छलफलहरू आर्टिकलहरू आउने गरेको छ जहाँसम्म म मेरो आफ्नो व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ भने बजेट को मूलभूत उद्देश्य भनेको समग्र रूपमा चाहिँ नि यो चाहिँ नि आर्थिक वृद्धि दर जुन भन्छौ हामी चाहिँ नि जीडीपी को ग्रोथ रेट त्यो रेटै बढाउने गरी चाहिँ नि बजेट आउनु पर्छ अब त्यसको लागि के त भन्दाखेरि लगानी सबैभन्दा महत्त्वपूर्ण कुरा हो त्यसकारणले लगानीको वातावरण राम्रोसँग सिर्जना हुने किसिमको नीतिगत व्यवस्था सहितको बजेट आउनु पर्छ लगानीको कुरा गर्दाखेरि हामी चाहिँ नि अब सरकारले मात्रै सबै लगानी सबै क्षेत्रमा गर्न सक्ने अवस्था रहँदैन सरकारको पैसाले मात्रै पुग्ने भन्ने होइन त्यसकारणले यहाँ चाहिँ कस्तो भन्देखि हामी जुन प्राइभेट सेक्टरको कुरा गर्छौ निजी क्षेत्रलाई चाहिँ नि लगानी गर्ने राम्रो वातावरण बन्ने गरी बजेट आउनु पर्छ देशिक लगानीलाई चाहिँ नि आकर्षित गर्ने किसिमले बजेट आउनु पर्छ नेपालको कन्टेक्स्टमा ठूला ठूला मेगा प्रोजेक्टहरू नलेइकन यहाँ आर्थिक क्रान्ति हुनलाई अलिकति गाह्रो अवस्था पनि देखिन्छ त्यसकारणले यहाँ भइरहेका मेगा प्रोजेक्टहरूलाई टाइमली कम्प्लिसन गर्ने किसिमले एड्रेस गर्नुपर्छ बजेटले र भोलिका दिनमा पनि अलि ठूला ठूला प्रोजेक्टहरू खास गरी इन्फ्रास्ट्रक्चरको हामी कुरा गर्छौँ इन्फ्रास्ट्रक्चरका कुराहरू ठूला हाइड्रो पावर भयो रोड्स भयो एयरपोर्ट भयो पर्यटन क्षेत्र भयो पर्यटन क्षेत्रमा चाहिँ नि पर्यटनलाई आकर्षण गर्ने वासस्थानको व्यवस्थापन भए यी सबै कुराहरूलाई चाहिँ नि अलिकति चाहिँ नि चलायमान बनाउने किसिमले यस क्षेत्रको विकास हुने किसिमले चाहिँ नि बजेट आउनुपर्छ जस्तो मलाई लाग्छ अब जहाँसम्म बैंक वित्तीय संस्था र बजेटको सम्बन्ध छ एकदमै यो त निकट सम्बन्धै रहन्छ अब बैंक वित्तीय संस्था जति चलायमान हुन्छन् जति यिनीहरूले गतिविधि गर्न सक्छन् जति यिनीहरूले कर्जा प्रवाह गर्न सक्छ राम्रो ढंगले त्यति नै चाहिँ नि आर्थिक अवस्था पनि चलायमान हुने हो आर्थिक व्यवस्था पनि होइन अर्थतन्त्रमा पनि चलायमान हुने हो त्यसैले बैंक वित्तीय संस्थामा देखिएको अहिले पछिल्लो समस्या तरलताको समस्यालाई एड्रेस गर्ने गरी पनि बजेट आउनुपर्छ जस्तो मलाई लाग्छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु धन्यवाद खेमजी तपाईले पनि मलाई यो बुद्ध टेलिभिजन मार्फत समग्र श्रोताहरूलाई आफ्ना केही जाने बुझेका कुराहरू राख्ने अवसर दिनुभयो त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गर्यौँ ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत पर्वत कार्कीसँग उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु नमस्कार